विगतमा 2 पटक भारतमा राजदूत रहनुभएको अनुभव र भू राजनीतिको थोर बहुत बासिटा पनि अनुभव गर्नुभएको आधारमा एमसीसीलाई कसरी हेर्नु भएको छ? किनभने यो त धेरै लामो प्रक्रिया भइसक्यो। यहाँ भारतमा राजदूत हुँदैदेखि त्योभन्दा अगाडिदेखिकै प्रक्रिया पनि हो आन्तरिक राजनीतिमा, र यसले राष्ट्रिय राजनीतिको एउटा उभार जसरी ल्याएको छ, यो कस्तो विषय हो, कसरी लिनु भएको छ र यति ठुलो तरङ्ग आउनुपर्ने विषय हो अथवा होइन? यसमा अलि विस्तृतमा भनिदिनु। अब यसमा देवेन्द्रजी एकै दिन एउटै घटनाबाट आज भन्नु सूचना भएको यो परिस्थिति होइन। अब हामीसँग सँगसँगै भन्नु अब 70 वर्षको यो 7 दशकमा अरू मुलुकहरूले फड्को मारेर कहाँ पुगे, तर हामी जहाँको त्यही रहनमा चाहिँ पहिले त अब राणालाई दोष दिन्थ्यौँ, पञ्चायतलाई दोष दिन्थ्यौँ होइन। त्यसपछि अब दोष दिने ठाउँ पनि रहेन। संविधान सभाले संविधान बनाएर लोकतान्त्रिक हाम्रो बहुदलीय गणतन्त्र घोषणा गरिसकेपछि त अब दोष दिने ठाउँ छैन। अब त्यो चाहिँ हामी सबैले आफैले नेपालको चाहिँ यो सब भन्दैन कमी कमजोरी त्रुटिको लागि चाहिँ आफैले यसलाई चाहिँ अब आत्मसात गर्ने, महसुस गर्ने, त्यसको चाहिँ छनक पाइँदैन। त्यो चाहिँ सबभन्दा दुःखद पक्ष त्यो हेर्नुहोस्। किनभने हामीले अब पानी धमिलो पारेपछि त अब भन्नु न माछा मार्न जो पनि आउँछ नि। खास गरेर कन्स्पिरेसी पोलिटिक्सको अथवा यो अन्तर्राष्ट्रिय परिवेशमा नेपालको जुन एउटा अब स्ट्राटेजिकल आफ्नो प्रेजेन्स छ, जुन तपाईँले भू राजनीतिको अथवा भन्नु रणनीतिक अवस्था छ, अवस्थिति छ, अब त्यो चाहिँ कसैबाट लुकेको छैन। यस्तो होला हुनसक्छ भन्ने कुरा त अब हामी आफैले चाहिँ कल्पना गर्ने हो। किनभने अब शक्ति राष्ट्रहरूले त आफ्नो स्वार्थ बेगर कुनै पनि अनुदान, कुनै पनि सहयोग दिँदैनन् भने यो त झन् विशेष किसिमको सहयोग, जुन खास गरेर हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसनको हामीले सरस्वती इतिहास हेऱ्यौँ भने नेपालीले नै हामीले नै माग गरेको, अब सबै पार्टीका नेताहरू नै सरकारमा बसेर पटक पटक यसलाई चाहिँ अगाडि बढाएको, र नेपालले सरकार भनेको अवच्छिन्न एउटा भन्नु अब उत्तराधिकारी संस्था पनि हो। अब पहिले निर्वाचनभन्दा पहिले अब हाम्रो ज्ञानेन्द्र कार्कीजी मन्त्री हुँदाखेरि, शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि संसदबाट पास गर्ने कुराको दबाब त्यो बेला पनि थियो हेर्नुहोस्, नभएको होइन। किनभने अमेरिकनहरूले भन्थे र जुन स्वाभाविक पनि हो, म पनि भन्छु, तिमीहरूले आफ्नो राष्ट्रिय बजेट पनि कहिल्यै पनि भन्नु अब 40-50% भन्दा बढी खर्च गर्न सक्दैनौ। तिमीहरूको एउटा योजना पनि निर्धारित लागत र समयमा पुरा भएको इतिहास छैन। अत्यन्त कहाली लाग्दो भ्रष्टाचार छ। त यो परिवेशमा हामीहरूको चाहिँ यो टाइम बाउन्ड प्रोजेक्ट 5 वर्षमा पुरा गर्ने प्रोजेक्ट चाहिँ यो सुरु हुनु यो चाहिँ भन्नु न हामी चाहिँ यो मोडलमा गर्न सक्दैनौँ। संसदबाट यसलाई चाहिँ तिमीहरूले पास गर्नुपर्छ, नेपालको कानुनभन्दा माथिल्लो एउटा दर्जामा यसलाई पास गर्नुपर्छ भन्ने दबाब थियो। तर त्यो बेलामा गएका नेपालका प्रशासकहरू र नेपालको सरकारले चाहिँ त्यसलाई चाहिँ अमेरिकनहरूलाई कन्भिन्स गरेर रेजिस्ट गर्यो। अहिले संसदमा हाम्रो उपस्थिति अब त्यति आफ्नो चाहिँ बलियो पनि छैन, हामीले चाहेर पनि पास हुँदैन। अब नेपालमा कम्युनिस्टहरूको वर्चस्व छ। त यस्तो बेलामा संसदबाट पास हुने कुरा चाहिँ हुन सक्दैन भनेपछि अमेरिकनहरूले पनि स्वीकार गरेर संसदबाट पास नगरिकन नै अरू एउटा हाम्रो चाहिँ भन्छ न अब अनुदान सहयोग परियोजना सरह एमसीसीको पनि सम्झौता भएको थियो, प्रारम्भिक सम्झौता। त्यसपछि नेपालमा निर्वाचन भयो। निर्वाचन भएपछि कम्युनिस्टहरूको बलियो सरकार केपी ओलीजीको नेतृत्वमा बन्यो, जसमा अहिले भन्दैन कम्युनिस्टका सबै घटकहरू एकै ठाउँमा थिए। त त्यो सरकार बनेपछि यो जुन कन्स्पिरेसी पोलिटिक्सको मैले कुरा गरेँ, तपाईँ हामीले हेर्नुहोस् बुझेको कुरा हो, नेपालका कम्युनिस्टहरू चाहिँ कतै न कतै भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध भन्ने स्कुलिङ फिलोसफी चाहिँ त्यो देखाउने, तर चाहिँ उतैबाट सञ्चालित हुने, यो बा त्यो रूपमा। त्यसैको चाहिँ अहिले यो भन्नु न यो अहिलेको चाहिँ यो परिणाम हो हेर्नुहोस्। अब त्यो निर्वाचित बलियो सरकार बन्न साथै अब युरोपियन युनियनले अमेरिकनहरूले भन्न थाले ल अब त यो सरकारलाई हामी म्यानेज गर्छौँ, तिमीहरू के भन्छौ भन्दा नेपाली काङ्ग्रेसलाई पनि दबाब पऱ्यो होला। अब कम्युनिस्टले मान्छन् भन्ने हामीलाई के भन्ने खालको कुराहरू भयो हेर्नुहोस्। त्यसपछि गएर उनीहरूले कम्युनिस्टहरूलाई मनाएपछि युवराज गिवाली परराष्ट्र मन्त्री, केपी ओली प्रधानमन्त्री, त्यसपछि युवराज खतिवडा अर्थमन्त्री हुँदाखेरि अनि खेल सुरु भयो। प्रदीप गिवाली परराष्ट्र मन्त्री, युवराज खतिवडा चाहिँ अर्थमन्त्री हुँदाखेरि अनिखेर तपाईँको खेल सुरु भयो। त्यो खेल कसरी सुरु हो भने होइन अब जुन हिजो उनीहरूको चाहिँ आग्रह थियो कि संसदको बहुमतबाट पास नगरिकन नेपालमा अस्थिरता छ,
नेपालमा चाहिँ सरकार फेरिराख्छ, एउटा सरकारले गरेको कुरा अर्को सरकारले ओन गर्दैन र हामीले नेपालको कानुनभन्दा माथिल्लो एउटा एमसिएमा चाहिँ नि त्यो अधिकार नलिकन यसलाई चाहिँ कार्यान्वयन गर्न सक्दैनौँ भनेर उनीहरूले फेरि त्यसलाई चाहिँ भने कसरी कन्भिन्स गरे, त्यो कुरो चाहिँ बडा रहस्यपूर्ण छ। र नेपाली काङ्ग्रेसले पनि आज वास्तवमा अब राष्ट्रिय हित छ कि छैन, त्यसपछि गएर संसदबाट अनुमोदन गर्ने कुराहरू चाहिँ नेपाल सरकारले पास गर्यो केपी ओलीजीको प्रधानमन्त्रीको कालमा। अब त्यो त एउटा जेउनु भयो। त्यसपछिका पूरक सम्झौताहरू 10-11वटा सम्झौताहरू पूरक सम्झौता भए। हेर्नुहोस्, त्यो पूरक सम्झौताहरू चाहिँ अझ तपाईँको अलिकति भन्नु अब रहस्यपूर्ण र त्यो चाहिँ अध्ययन योग्य छन्, जसमा हुन त अब प्रत्येक अनुदान सहयोगमा दाताको चाहिँ आफ्नै हातमाथि हुन्छ। उनीहरूले अरू सबै हामीले अहिले सरसर्ती हेऱ्यौँ, यसमा इन्टरनेसनल रिपोर्टहरू पनि छ। खुब नेपालमा यो सहयोग परिचालन भयो भने 60%, 40%, अनिखेरि उता फर्कने। उनीहरूले जित्यो भने 60% फर्काउने, 40% लगानी गर्ने हो। एमसिसीमा के छ भने त्यो पनि यसबाट अछुतो छैन। हेर्नुहोस्, यसका लागत मूल्यहरू ट्रान्समिसन लाइनको चाहिँ पर किलोमिटर खर्च अहिले हामीले अध्ययन गरेर हेरौँ। त्यसैदेखि सडकको पनि तपाईँको भन्नु एउटा मर्मत सम्भार कुराहरू गऱ्यौँ। अब हामीले महँगा कन्सल्ट्यान्ट महिनाका $50-60 हजार तिर्ने कन्सल्ट्यान्ट, उनीहरूको चाहिँ सफ्टवेयरका चाहिँ अरू भन्नु एउटा म्यानेजरल अब यो जुन उनीहरूको यो टुल्सहरू हुन्छ त्यस्तो खर्च हेर्ने हो भने फेरि कुरो त्यही हो। हेर्नुहोस्, नेपालमा वास्तविक खर्च हुने भनेको त त्यो डरलाग्दो हुन्छ। र उनीहरूकै यसमा चाहिँ अनिखेरि भन्नु अब नेपालको कानुनभन्दा माथि हुने र अनिखेरि अब यो 5 वर्षसम्म त ठिकै छ, हामीले अरूहरूलाई पनि यस किसिमको सुविधा दिएका हुन्छौँ। तर यसका शर्तहरूमा चाहिँ 5 वर्षपछि पनि जुन अब संसदले पास गरेको नेपालको कानुनभन्दा अमेरिकन कानुन आज भएको र पछि पनि हुने कानुन लागू हुने भन्ने कुराहरू जो आएको छ नि, यो कुरो चाहिँ राष्ट्रिय हितले राष्ट्रिय स्वार्थले कहिल्यै पनि हेर्नुहोस् यो चाहिँ के भन्ने स्वीकार्य हुन नपर्ने हो, नसक्ने हो। तर नेपालको विडम्बना अहिले मैले तपाईँलाई भने जसले सबभन्दा चर्का कुराहरू गर्ने, चर्का कुराहरू गर्ने अनि अब भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको चाहिँ विरोधको कुरा गर्ने, तर उनीहरूको चाहिँ पक्ष पोषणमा अब भन्नु न अब अहिले चाहिँ नेपालमा रियल एसिड टेस्ट बल्ल हुँदैछ। हेर्नुहोस्, हुन्छ अब किनभने अहिले पनि नेपालमा त वामपन्थी वर्चस्व छ नेपालको संसदमा। अब यो मलाई चाहिँ खुसी लागेको छ, किनभने यो सधैँभरि यसलाई चाहिँ भन्नु न हामीले चाहिँ गिजोलेर एउटा अनावश्यक रूपबाट राष्ट्रलाई चाहिँ एउटा विभक्त हुने, राष्ट्रमा विभाजन हुने, जनताहरूको मनस्थिति नै विभाजित हुने किसिमको यो भन्दा संसद नै यस्तो उपयुक्त थल हो जहाँ चाहिँ यसको चाहिँ राम्रो छिनोफानो हुनुपर्छ। र अलिकति मलाई दुःख लागेको कुरा चाहिँ स्टेट सेक्रेसीको नाममा एमसिसीसँग वा एमसिएसँग भएका सम्झौताहरू पूरक सम्झौताहरू चाहिँ सार्वजनिक नहुनु। र अनि मैले यो बारेमा चाहिँ धेरै पहिलेदेखि पनि सरकारले श्वेतपत्र जारी गरोस्, त्यो व्हाइट पेपरमा यी सबै कुराहरू चाहिँ छर्लङ्ग आओस्। र खास गरी नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले, एउटा राष्ट्रपति एउटा भन्नु न अब जिम्मेवार पार्टीले अब अरूहरूले गरेका गल्तीहरूलाई यो त हामीले गरेको होइन अरूले गरेका हुन् त्यस कारण हामी निरीह छु भनेर भन्नु हुँदैन। अहिले तर्क आउने गर्छ, यो त प्रत्येक अनुदानमा प्रत्येक सहयोगमा यस किसिमका डरलाग्दा शर्तहरू थिए, अब कसैसँग पनि अब त्यसपछि अनुदान नलिने भनेर भन्नु पऱ्यो भन्ने तर्कहरू आउँछन् नि। त्यो चाहिँ हेर्नुहोस् मानवीय दृष्टिकोणले उचित कुरो होइन, किनभने मानिस मात्र यस्तो प्राणी हो जसले कुनै कुरोमा पनि गल्ती भएको छ भन्ने आफूलाई महसुस भयो भने त्यसको चाहिँ पटाक्षेप गर्नुपर्छ, त्यसलाई महसुस गरेर सुधारतर्फ जानुपर्छ। त्यो काममा चाहिँ नेपाली काङ्ग्रेस पनि कता कता चुक्न थाल्यो कि भन्ने मलाई चिन्ता छ। किन अहिले हामीले यसरी वामपन्थीहरूले अन्तर्राष्ट्रिय प्रभावमा परेर नेपालका राष्ट्रिय हित जुन अहिले बाहिर चर्चा छ नि, मैले त डकुमेन्ट हेर्न पाएको छैन, त्यो किसिमका दफाहरू छन् भने त्यसलाई राम्रोसँग पारदर्शी हिसाबले छलफल गरेर त्यसको छिनोफानो गरेपछि त सत्य दुईवटा हुँदैन। हेर्नुहोस्, सत्य त एउटै हुन्छ नि, सत्य कुरा त अगाडि आउँछ, सत्य आएपछि सबै शक्तिहरू राष्ट्रिय हितमा एक ठाउँमा उभिनुपर्छ, एउटा आवाज गर्नुपर्छ। त्यो परिस्थितिको सिर्जना गर्ने कि नगर्ने त्यो अवसर थियो काङ्ग्रेससँग। त काङ्ग्रेसले त्यो अवसर चाहिँ कता कता गुमाएर, होइन यो त अब कम्युनिस्टहरूले गरे, अब हामीले त खालि आफ्नो एउटा पहिलेदेखिको हाम्रो अब एउटा अब फिलोसफी हो, डेमोक्रेटिक कन्ट्री अमेरिकाले गरेको कुरामा हाम्रो समर्थन थियो, छ, रहन्छ भन्ने हो भने कतै हाम्रो चाहिँ एउटा राष्ट्रियता, राष्ट्रिय एउटा दायित्व कति अलिकति डाइल्युट त हुँदैन भन्ने मलाई चिन्ता छ। त्यसले गर्दा संसदमा यसको चाहिँ व्यापक छलफल हुनुपर्दछ, संसदले छिनोफानो गरोस् र कुनै कुरा पनि स्टेट सेक्रेसीको नाममा चाहिँ बाँकी रहनु हुँदैन।
सरकारले दिनुपर्दछ। मैले झलनाथजीलाई फलो गरिराखेको हुन्छु। म कार्यदलको सदस्य हुँदाखेरि पहिलेदेखि नै मेरै सरकारले, केपी ओलीको सरकारले मलाई चाहिँ डकुमेन्ट दिएन, हामीलाई दिएन। माग्दा माग्दा हामी हार्यौँ तर दिएन। र एमसिए सेक्रेटेरिएटले पनि स्टेट सेक्रेसीको नाममा चाहिँ दिन मानेन भन्ने कुराहरू मैले सुन्थेँ। अहिले पनि त्यही परिस्थिति छ भन्ने उहाँहरूको तर्क छ भने यो त राष्ट्रको लागि चाहिँ हाम्रो जस्तो एउटा डेमोक्रेटिक कन्ट्रीको लागि संविधान सभाले संविधान बनाएको होइन, संविधान र कानुन त सर्वोपरि हुने ठाउँमा यो लज्जास्पद स्थितिको चाहिँ अन्त्य हुनुपर्छ। त्यसले गर्दा हामी हेर्नुहोस्, एउटा अमेरिकासँग कहिल्यै पनि नेपालले जोडी खोज्ने होइन। नेपाललाई संयुक्त राष्ट्र सङ्घमा नेपालको सदस्यता त्यो बेलामा सायद नहुन सक्थ्यो। नेपालको भन्नु न हामीले एउटा अब जतिसुकै हामी पराधीन छैनौँ भने पनि आजको अवस्था नहुन सक्थ्यो। तर मित्र राष्ट्र अमेरिकाको ठुलो सहयोग थियो, जसको सहयोगले गर्दाखेरि हामीले चाहिँ एउटा संयुक्त राष्ट्र सङ्घमा सजिलोसँग प्रवेश पायौँ। आजसम्मको यत्रो लामो हाम्रो चाहिँ भन्ने एउटा इतिहास छ होइन, परम्परा छ सहयोगको, त्यसलाई पनि हामीले बिर्सनु हुँदैन। र त्यो मित्र राष्ट्रलाई पनि, खास गरेर अमेरिकनहरूलाई पनि चित्त बुझाएर संसदमा हुने छलफललाई अमेरिकनहरूले मान्दैनन् भन्ने कुरो मलाई विश्वास छैन। हेर्नुहोस्, अमेरिका त डेमोक्रेटिक कन्ट्री हो नि, त्यहाँका पिपुलको पनि प्रेसर पर्छ। नेपालको पार्लियामेन्टमा सबै कुराहरूको मेरिटमा छलफल हुन थाल्यो भने नेपालको पार्लियामेन्टले गर्ने डिसिजनलाई अमेरिकाले डिसओबे गर्ने, अनावश्यक रूपबाट दबाब दिएर यसलाई चाहिँ यो गिजोल्ने, द्वन्द्व सिर्जना गर्ने काम हुँदैन। जस्तै अहिले नेपालको लागि दुःखद कुरो हेर्नुहोस्, मित्र राष्ट्र सबभन्दा पहिले अमेरिकी सरकारले अलिकति चीनको पनि यसमा स्वार्थ छ कि भन्ने किसिमको वक्तव्य आयो भने त्यो वक्तव्यको आधिकारिकता नेपाल सरकारले अझ भनेको छैन। वास्तवमा के संवाद भयो, अमेरिकन सहायक विदेश मन्त्रीसँग नेपालको प्रधानमन्त्री र अरू दुईवटा शीर्ष नेताहरूसँग के संवाद भयो होइन। अब अमेरिकाले नेपालको सम्बन्धमा पुनर्विचार गर्छ भन्ने जस्ता किसिमका गैर कूटनीतिक शब्दहरू, भाषाहरू प्रयोग भयो भने मलाई थाहा छैन। हेर्नुहोस्, तर जो सञ्चार माध्यममा आउनु पनि दुःखद भयो। त्यसपछि गएर त्यसको प्रतिवादमा मित्र राष्ट्र चीनका पनि परराष्ट्र मन्त्रालयले बोल्यो। अब त हामी त के भने कन्फ्लिक्ट जोनमा हाम्रो आफ्नै कारणले आइसक्यौँ त। अब संसदमा यसलाई हामीले बुद्धिमत्तापूर्ण रूपबाट, कूटनीति भनेको एउटा चातुर्य हो, कौशल हो, परिपक्वता हो भन्छन् दार्शनिकहरूले, विद्वानहरूले। नेपालमा त्यसको चाहिँ सुरुवातै छैन, सोचै छैन। अहिले हामी मित्र राष्ट्रका जस्तै भन्नु न, अब शक्ति राष्ट्रका नेताहरूले टेलिफोनमा संवाद गरे भन्छौँ, राजदूतले गएर भेटे भन्छौँ। आफै भेट हुन्छ र हुन्न नि, हामी एक्सेस दिन्छौँ। हामी एउटा के भने यति हीनताबोध, लघुताभासमा छौँ कि ओहो उसले फोनमा कुरा गर्छु भन्यो भनेदेखि, फोन उठाएर भनेदेखि त मेरो चाहिँ जागिरै जाला जस्तो गरेर हत्तपत्त तयार हुन्छौँ। र के संवाद गर्ने कुनै तयारी छैन। बल्ल बल्ल तपाईँ हामीले देख्यौँ अहिले परराष्ट्र मन्त्रालयको विज्ञप्ति आयो। नेपालमा यत्रो अहिले तपाईँको इस्युज उठ्दाखेरि परराष्ट्र मन्त्रालय त एउटा साक्षी कितारामा कता कता छेउमा सिग्नेचर गर्ने एउटा अधिकृत स्तरको, उपसचिव स्तरको व्यक्तिहरूको पनि उपस्थित देखिन्थ्यो। योभन्दा अर्को लज्जास्पद दुखान्त कुन पक्ष हुनसक्छ र? त्यस कारण अझै पनि हेर्नुहोस्, यो बिग्रेको छैन। नेपालले एउटा जुन मैले चातुर्यताको कुरा गरेँ, कूटनीतिमा परिपक्वताको कुरा गरेँ, कौशलको कुरा गरेँ, त्यो देखाउनु पर्दछ। सबै यसमा चाहिँ अनुभवी विज्ञ विशेषज्ञहरूको सल्लाह लिनुपर्दछ सरकारले। र हिजोका वामपन्थी मित्रहरू आफूलाई चाहिँ भन्नु न भारत र अमेरिकाको विरोध गर्ने तर त्यही शक्तिबाट सञ्चालित हुने उनीहरूको अब चाहिँ एसिड टेस्टमा छन्। हेर्नुहोस्, अब हेर्नु को कसरी उनीहरूको चाहिँ अब चाहिँ हामीले चाहिँ अब उनीहरूको वाक्य, उपस्थिति, निर्णय देख्छौँ। आउने दिनमा यो चाहिँ प्रश्न हुन्छ। तर त्यो हुँदैमा पनि नेपालको राष्ट्रिय स्वार्थ, नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रियतामा कतै पनि कम्प्रोमाइज नगरिकन, डाइल्युट नगरिकन यसलाई चाहिँ एउटा सम्मानजनक स्थितिमा निकास दिने काम चाहिँ नेपाली काङ्ग्रेसको हो। जबकि हामी उपस्थितिमा साह्रै कम छौँ। मैले तपाईँलाई भनिसकेँ, वामपन्थीहरूको झन्डै 2/3 उनीहरूको चाहिँ अहिले वर्चस्व छ। जसरी पहिले तपाईँलाई एउटा सानो घटना भनौँ, नेपाली काङ्ग्रेसमा हाम्रा मधेस केन्द्रीय दलका नेताहरू सबै काङ्ग्रेसमै हुनुहुन्थ्यो, 101 शीर्ष नेताहरू हुनुहुन्थ्यो। तर उहाँलाई दबाब पऱ्यो नि मित्र राष्ट्र भारतको, ल अब तिमीहरूले पे गर्ने बेला आयो भनेपछि सबै काङ्ग्रेसबाट फुटे, आफ्नो आफ्नो किता काट गर्दै अलग अलग दलहरू बनाए। तर आज मित्र राष्ट्र भारतलाई पनि त्यसको चाहिँ पछुतो छ, किन हात लगाए सुन्न छ। अब जो मान्छेलाई हामीले गलत किसिमबाट सम्बन्ध सम्पर्क राख्छौँ त्यसको परिणाम त गलतै हुन्छन्। त्यस्तै अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि, खास गरेर पश्चिमा जगतहरूलाई आइएनजिओको माध्यमबाट अनेक उनीहरूको चाहिँ भन्छौँ आफ्नो चाहिँ स्वार्थबाट जुन सञ्चालनमा रहेका नेपालका चाहिँ वामपन्थी पार्टीहरू छन्, अब एसिड टेस्टमा कता कता जान्छन्
यो चाहिँ निर्णायक घडी चाहिँ हेर्नुहोस्। यसमा चाहिँ सरकारले अझै पनि भन्नु, खास गरेर काङ्ग्रेसको चाहिँ ध्यान पुग्नु पर्दछ। मलाई दुःख लागेको छ काङ्ग्रेस पार्टीको ध्यान चाहिँ आजसम्म यो बारेमा पुगेको छैन। संसदीय दलले हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ पार्टीको तपाईँको एउटा भन्छ न आफ्नो यो जुन अब प्रबन्धन कमिटीले स्थायी समितिले चाहिँ होइन अध्ययनै नगरिकन यसलाई पास गर्ने भनिराखेको छ। अब संसदमा हल्लै गरेर उपस्थितिको चाहिँ बहुमतले पास गर्ने यो किसिमको कुराले चाहिँ फेरि झन् थप कन्फ्लिक्टमा देश जान सक्छ। यसबाट चाहिँ यसको चाहिँ एउटा हामीले के भने पूर्व आकलन, यसको एउटा चाहिँ भन्छौँ न हाम्रो भिजनरी एप्रोच चाहिँ हुनु जरुरी छ। हाम्रो राजनीति, हाम्रो कथित राष्ट्रियता र हाम्रो चित्रचरित्र सबै कुरो बाहिरी समुदायले पनि देख्ने मौका पायो नि। जस्तो हाम्रो विषयलाई लिएर अहिले जसरी चीन र अमेरिका आम्ने सामने जस्तो देखिएका छन्, भारत मौन देखिएको छ। यो खेलिरहेको स्थिति भनेको त्यति सहज चित्र हो र? पटक्कै होइन, हेर्नुहोस् पटक्कै होइन। अब यसको लागि अरूभन्दा बढी दोषी चाहिँ अब हामी नै छौँ हेर्नुहोस्। किनभने हामीले यसको नि एउटा अलिकति पनि एउटा त भिजनरी जुन अब आफ्नो चाहिँ एप्रोच हाम्रो कहिले पनि देखिएन। प्रष्ट रूपबाट भन्नुपर्दाखेरि अब नेपालमा परराष्ट्र मन्त्रालय पार्टीहरूको सरकारको प्राथमिकतामै परेन भन्दा त धेरैचोटि भनियो। देशको परराष्ट्र नीति, सुरक्षा नीतिहरू परिभाषित हुनुपर्छ। जो सरकारमा भए पनि यो नीतिमा चाहिँ यो कुनै किसिमको विचलन आउनु हुँदैन भनेर भनिन्छ। तर केही कामहरू पनि भए, विभिन्न किसिमका आयोगहरू बने, प्रतिवेदनहरू आए, सरकारले केही निर्णय पनि गर्यो, तर त्यो कहिले कार्यान्वयन भएन। जस्तै भन्छ सामान्य कुरा कोड अफ कन्डक्टको कुराहरू आयो नि, तर त्यो कसैले पालन गर्न। अहिले पनि नि परराष्ट्र मन्त्रालयको सल्लाह बेगर, उपस्थिति बेगर मैले संवाद पनि गर्दिनँ, भेट पनि गर्दिनँ भन्ने कुरो कहिले हामीले देखेनौँ। हेर्नुहोस्, जस्तै यो पत्रकै कुरा गरौँ न। वर्तमान हाम्रो पार्टी सभापति प्रधानमन्त्रीजीले र प्रचण्डजीको जुन एउटा जोइन्ट सिग्नेचरको पत्र धेरै पछि डिस्क्लोज भयो, के यो कूटनैतिक हिसाबले उचित हो र? पटक्कै होइन। यदि कुनै पनि विज्ञ विशेषज्ञसँग सल्लाह लिएको भए उसले प्रोटोकल भन्ने कुरालाई चाहिँ त्यहाँ याद गराउँथ्यो। यो गर्नु हुँदैन। गर्नै परे पनि हाम्रो पनि एउटा समान स्तरका कुनै कर्मचारीले आज्ञाले भनेर पठाए हुन्छ भन्थ्यो। तर यस्तो किसिमको ब्लन्डर त हामीले गरिराखेका छौँ नि। नेपालका प्रधानमन्त्रीले भारतको खुफिया प्रमुखसँग गोप्य त्यसरी भेटघाट गर्ने र त्यो गोप्य भेटघाटको अहिलेसम्म न नेपाल सरकारले न भारत सरकारले अहिलेसम्म पनि सार्वजनिक नहुनु र त्यो बारेमा राष्ट्रिय चिन्तन, सोच वा चिन्ता नहुनु, यो त हाम्रो चाहिँ तपाईँको भन्छ योभन्दा ठुलो असफलता, योभन्दा ठुलो एउटा भन्छ भविष्यका लागि अब दुर्घटनाको चाहिँ सङ्केत के हुनसक्छ र? त्यो हेर्नुहोस्, हामी त कमजोर हुँदै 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 गएर हामीले पानीलाई धमिलो पार्दै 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 गरेर सबैलाई आमन्त्रण गरेका छौँ। आउनुहोस् आउनुहोस्, हामी खुला छौँ, हामीलाई फोन गर्नुहोस्, संवाद गर्नुहोस्, चिठी पठाउनुहोस् वा हामी चिठी पठाउँछौँ भनेर नि। यस्तो पनि कुनै यो तपाईँको भन्छ परिपक्वता हो र कूटनैतिक होइन। यहाँले एमसिसीसँग जोडेर र पूरक सम्झौताहरू कुरा गरेर यो कस्तो गोप्य चरणमा हामी पुगिरहेका छौँ कि एउटा सर्वाधिकार कमिटी भन्दाखेरि उसले ती पत्रहरू, पत्राचारहरू, सम्झौताहरू माग्दाखेरि नपाइरहेको अवस्था छ भन्नुभयो। तर एमसिसी मात्रै होइन, जस्तो अहिले बिआरआईको कुरा उठेको छ। हाम्रो पोखरा विमानस्थल चीन सरकारको सहयोगमा बनिरहेको अवस्था छ। तर बेसी कुरा त्यही विमानस्थल बन्दाखेरि कुन चरणमा कसरी के सम्झौता थियो, ऋण अनुदानका शर्तहरू के थिए भन्ने कुरा सार्वजनिक भएको छैन। र बिआरआईका हकमा पनि 8-9वटा प्रोजेक्टहरू छानिएको अवस्था छ र चीनको नीतिअनुसार यसरी हुने राष्ट्रिय सहमति सम्झौता कुनै पनि कुराहरू चाहिँ सार्वजनिक गर्न नमिल्ने भन्ने अडानमा केही पनि तथ्याङ्क हामी जानकार छैनौँ। त्यसले गर्दाखेरि यो ट्रेन्ड हो कि अथवा अहिले एमसिसीलाई जोडेर यहाँले भन्नुभयो, तर यता छिमेकमा पनि उत्तरको छिमेकमा पनि त्यही नै देखिएको छ। यो अवस्था चाहिँ के हो? यसलाई चिरेर जान चाहिँ किन नसकेको हामीले? अनि देवेनजी राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस्, अब तपाईँलाई एउटा सम्झना गरौँ। खोपकै मामलामा, खोप भनेको त मानवीय एउटा कुरा हो नि, होइन? अब हामीले मित्र राष्ट्र चीनबाट केही खोप खरिद गऱ्यौँ, तर त्यो खोपको चाहिँ मूल्य पनि डिस्क्लोज नगर्ने भन्ने एग्रिमेन्ट चाहिँ शर्त उल्लेख हामीले स्वीकार्यौँ। स्वीकार्ने त हामी हो नि, स्वीकार्ने त हामी हो। हेर्नुहोस् है, अब सम्बन्धित राष्ट्रले आफ्नो शर्त राख्न सक्छ, त्यसलाई मान्ने नमान्ने, हामी सार्वभौम भन्ने, अहिलेसम्म पराधीन नभएको चाहिँ मुलुक भनेर भन्ने, तर
सबैसँग हामी चाहिँ कम्प्रोमाइज गर्दै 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 आफ्नो चाहिँ राष्ट्रिय स्वार्थलाई राष्ट्रिय हितलाई चाहिँ डालुट गर्दै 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 गएर आजको अवस्था आएको न हो। हामीले जुन तपाईँले भन्नुभयो कुनै पनि अनुदान सहयोग सहुलियत ऋणमा उनीहरूको स्वार्थ हुन्छ हेर्नुहोस्, त्यो त हामीले नि बुझ्ने कुरा हो। अब अरूमाथि अब यसमा किन नमान्ने भनेर हामी भन्दैन। अब के हामीले विषपान गरेका थियौँ, अब यतिले मरिएन, अब चाहिँ मर्नै गरेर खानु पऱ्यो भएर खाने हो भने खानुहोस्। त्यता मैले त अथवा हामीले के भन्न सक्दैनौँ। हेर्नुहोस्, कुरो चाहिँ त्यो हो। हामीले कमसेकम ठिक छ यो राष्ट्रको लागि चाहिँ अहित हो भन्ने कुरा हामीले हेर्नुहोस्। जस्तै सबभन्दा गल्ती के गर्यौँ भन्दा पहिले परराष्ट्र मन्त्रालयमा रहेको विदेश भनेपछि अरू सबै मुलुकमा विदेश भन्ना साथै परराष्ट्र मन्त्रालयको इन्भल्भमेन्ट हुन्छ। जहिले पनि कूटनीतिमा विदेश मामलामा सरकारमा रहेका वा अवकाश प्राप्त विज्ञ विशेषज्ञहरूको त्यहाँ भूमिका हुन्छ, सल्लाह लिइन्छ अनि उनीहरूको सल्लाह अनुसारले सरकारले निर्णय गर्छ। तर नेपालमा यो सबै हटाउनलाई सबै विकास मन्त्रालयको आफ्नो आफ्नो फरेन एड डिभिजन भनेर राखियो। परराष्ट्र मन्त्रालयलाई त त्यहाँ अब जानकारी नै हुँदैन। अहिले पनि एमसिसीको बारेमा हामीले भनिसक्यौँ, साक्षी किनारा बाहेक कुनै भूमिका छैन। हेर्नुहोस्, परराष्ट्र मन्त्री त्यत्र परराष्ट्रका चाहिँ विज्ञ विशेषज्ञहरूको भूमिकै छैन। अब भनेपछि यो त हामी आफैले हेर्नुहोस्, यसलाई के भने अलिकति पनि सोच विचार नगरिकन सृजना भएको चाहिँ यो अवस्था हो। यसलाई हामीले के भने जहिले महसुस गर्छौँ, हेर्नुहोस् सुधारको सुरुवात त्यहीँबाट हुन्छ, त्यही बिन्दुबाट हुन्छ। गर्दैनौँ, समय चक्र त यति बलियो छ। हेर्नुहोस्, यसको दण्डमा सबै पर्छ, पार्टी पर्छ होइन, नेताहरू पर्छन् र देश पनि पर्छ। मलाई चिन्ता चाहिँ देशको हो। हेर्नुहोस्, पार्टी नेता त ल ठिक छ दण्डित होला नि, पछि फेरि नयाँ इभोल्युसन होला, नयाँ फेरि कुनै परिवर्तन होला। देशै फेरि एकचोटि फेरि कन्फ्लिक्टमा गयो भने हेर्नुहोस्, आज हामीले छिमेकी नै हेरौँ न, अफगानिस्तान कस्तो थियो, त्यत्रो प्राचीन मुलुक, सिरिया कस्तो थियो, एकै दिनमा त बिग्रियो होइन नि। हेर्दा हेर्दै तहस नहस भयो। हेर्नुहोस्, त्यहाँका संस्कृति सभ्यता सबै चाहिँ तहस नहस भए, कुनै कुरो काम लाग्यो। त्यहाँको चाहिँ ज्ञान विज्ञान अनुभव त्यो प्राचीनतम उनीहरूको चाहिँ त्यस भन्नु न अब जुन अब थियो कोर एउटा संस्कृतिको चाहिँ भ्यालुज थियो नि, ती केही हेर्नुहोस् आज रहेनन्। त नेपालमा त झन् ठुलो महत्त्व छ। हेर्नुहोस्, अहिले हामीले भन्यौँ हाम्रो भू राजनैतिक अवस्था होइन, अहिले विश्वको रणनीतिको जुन अब अमेरिका र चिनको कारणले गर्दाखेरि अब तिब्बतलाई अलिकति पनि केही गर्न सक्ने भनेको खालि नेपालकै माध्यमबाट हुन्छ। त्यसले गर्दा यसको चाहिँ तपाईँको भन्नु न महत्त्व छ। अब चिन पनि हिजोको जस्तो चिन होइन। हिजोको चिन त उसले दक्षिणतिर वास्तै गर्दैन थियो, खालि आफ्नो चाहिँ एउटा नेपालमा शान्ति सुरक्षा भए पुग्छ, एउटा वन चाइना पोलिसी भन्दै पुग्छ भन्दै। अब त्यो रहेन नि। अब त हेर्नुहोस्, किनभने भारत र चिनको जुन एउटा उदयमान उनीहरूको आर्थिक अवस्था छ, त्यसले गर्दाखेरि विश्व राजनीतिमा धेरै परिवर्तन छ। त्यसले गर्दा अहिलेको चाहिँ साह्रै भोलाटाइल सिचुएसन म देख्छु। अब नेपालीहरूले यसमा चाहिँ आपसमा विभाजित हुनु भनेको फेरि पानी धमिलो पार्नु हो। हेर्नुहोस्, त्यसबाट कसरी जोगिने, कसरी जोगाउने? सम्पूर्ण तपाईँको राष्ट्रिय हित त दुईवटा हुन सक्दैन नि, राष्ट्रिय स्वार्थ दुईवटा हुन सक्दैन। त्यसमा केन्द्रित हुने कि नहुने होइन। यो त अब हिजोको सरकारले गर्यो, मैले पनि गरेँ, उयो आधा बिस खाएको थियो, मैले चाहिँ पुरै बिस खाइदिन्छु भने जस्तै कुरो गर्ने हो कि यसमा मेरिटमा ठिक छ, यो तर्क गल्ती होला होइन। अहिले आएका प्रश्नहरूमा जुन अनुत्तरित वा खोजिएका चाहिँ तपाईँका भन्नु न अब पूरक सम्झौताहरूमा त्यस्ता कुरा नहोलान्, छैन भने ठिकै छ भने त्यसको संशोधन हुनु पऱ्यो, परिमार्जन हुनु पऱ्यो भन्ने कुरा नराम्रो होइन नि त। त्यसमा सबैले चाहिँ एक स्वरले एक आवाजले बोल्नुको सट्टा यो त अब हिजो अब उनीहरूले गरेका उनीहरू जानन्, उनीहरूको नैतिकता जानोस् भनेर बस्ने हो र नेपाललाई कन्फ्लिक्ट जोनमा हान्ने हो। यी सब कुराहरू चाहिँ बडा महत्त्वपूर्ण छ।